हामीले भने तापनि वस्तुतः अन्तिम बिन्दुमा सबै एउटै हुनुहुन्छ, पृथकता छैन। ब्रह्मैव विष्णुराख्यात विष्णुरेव सनातनः। हामीले ब्रह्मा विष्णु शङ्करजी भने पनि वास्तवमा उहाँहरू एक हुनुहुन्छ। सृष्टि सञ्चालनको लागि, विस्तारको लागि कहिले ब्रह्मा, कहिले विष्णु, कहिले शङ्कर, विभिन्न रूपमा उहाँहरू प्रकट हुनुभएको छ। त्यसैले शास्त्रको सार भनेको उनी वासुदेवलाई प्राप्ति गर्नु। अब तेस्रो प्रश्नको उत्तर दिनुभयो। के प्रयोजनका लागि भगवानको उत्पत्ति भयो भन्ने प्रश्नको उत्तर धर्मको रक्षा, दुष्टको संहारको लागि, अधर्मको नाशको लागि, राक्षसहरूको अन्त्यको लागि, साधु सन्त धर्मको, सत्यको, वेदको रक्षाको लागि भगवानको प्राकट्य हुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। भगवान कृष्ण स्वयं बताउनुहुन्छ गीतामा अर्जुनलाई, जब जब हे अर्जुन धर्मको ह्रास हुन्छ, धर्म नष्ट हुँदै जान्छ, तब तब मैले जन्म ग्रहण गर्नेछु। धर्म संस्थापनार्थाय सम्भवामि युगे। धर्मको रक्षाको लागि, साधु सन्त रक्षाको लागि समय समयमा प्रकट हुने कुरा गीतामा प्रभुले बताउनु भएको छ, स्वयं कृष्णले बताउनु भयो। यसका लागि नै भगवानको प्राकट्य भएको हो। कृष्ण बलरामका लीलाहरू कस्ता कस्ता भए भन्ने प्रश्नको उत्तरमा सुतजी भन्नुहुन्छ, हे ऋषिश्वरहरू हो, उहाँहरूको लीला नै यो पूर्ण भागवत हो। म हजुरलाई उनै भागवतमा बताउनु छ। विशेष गरेर भागवतको 10औं स्कन्धमा भक्तवांश कल्पतरु भगवान कृष्णको लीला बताउनु छ। विभिन्न समयमा उहाँले लीला गर्नुभएको छ, यसरी बताउनु हो। भगवानका अवतारहरू कस्ता कस्ता भए भन्ने प्रश्नको उत्तरमा सर्वप्रथम सृष्टिको प्रारम्भमा सनक सनन्दन सनातन सनन्द कुमार आदि गरेका सारभाइको रूपमा पाल्नुभयो। कहिले शुकर रूप भनेर आउनुभयो, नारदजी भनेर आउनुभयो, नर नारायण भनेर आउनुभयो, कपिल देवको रूपमा आउनुभयो, दत्तात्रेयको रूपमा आउनुभयो, ऋषभदेवको रूपमा आउनुभयो, मत्स्य अवतारको रूपमा, पेदु राजाको रूपमा। यसरी भगवानका विभिन्न रूपहरू छन्। 24वटा अवतारको बारेमा यहाँ बताउनु भएको छ। कहिले परशुराम, कहिले नृसिंह, कहिले धन्वन्तरी, कहिले मोहिनी अवतार, कहिले कच्छप अवतार, कहिले व्यास अवतार, कहिले राम, हुँदै हुँदै 19औं अवतारमा बलराम र 20औंमा भगवान कृष्णको प्राकट्य भएको छ। बुद्ध अवतार, कल्कि अवतार अनि हंस हयग्रीव गरेर 24वटा अवतारको बारेमा बताउनु भयो। र धर्म कसको शरणमा गयो भन्ने प्रसङ्गमा अन्त्यमा भगवानले आफ्नो शक्ति धर्म तिरोभूत भएर
भागवतमा प्रवेश गर्नुभएको छ सो प्रसङ्ग मैले हजुरलाई एकादश स्कन्धमा बताउने छु, जुन भगवान कृष्ण र उद्धवको संवाद। भगवान कृष्णले अन्तिम समयमा आफ्नो सम्पूर्ण शक्तिहरूलाई खिचेर भागवतमा प्रविष्ट गराउनु भएको छ, त्यसैले भागवत श्री कृष्ण हो। भक्तवत्सल भगवानको जय हो, कृष्णचन्द्र भगवानको जय हो। अवश्य म हजुरलाई भागवत सुनाउने छु, भगवान कृष्णको लीला सुनाउने छु। सर्ववेदेतिहासं सारं सारं समुद्धृतं सतु संश्रावयामास महाराजं परीक्षितम्। यो भागवत भनेको सम्पूर्ण इतिहास वेदको सार हो, जुन महाराज परीक्षितलाई सुखदेव स्वामीले श्रवण गराएर मुक्ति गराउनु भएको थियो। त्यो परम पावन प्रसङ्ग म हजुरलाई बताउने छु। कसरी बताउँछु त मैले जस्तो जानेको छु उस्तै रूपमा बताउने छु, किनकि मैले वेदव्यासजीका मुखार भिन्नबाट यो सम्पूर्ण भागवत प्राप्त गरेको छु। जुन सुने मैले, जति मैले जाने, सुनेर जति ग्रहण गर्न सक्ने सोही रूपमा म हजुरलाई बताउने छु। सोहम वह श्रावयिष्यामि यथाधीतं यथामति भन्नु। जति अध्ययन गर्न सके, जति मैले बुझ्न सके, हजुरहरूलाई यो परम पावन प्रसङ्ग सुनाउने छु भनेर वाचा गर्नुभयो। अहिले भागवतको कसरी प्राकट्य भयो त, भागवतको उदय कहिले कसरी भयो प्रश्न गर्नुभयो सौनकजीले। एक दिनको समय वेदव्यासजी महाराज भगवानका अंश अवतार हुनुहुन्छ। आफ्नो आश्रममा बसिराख्नु भएको थियो खिन्न मनस्क भएर। उनी वेदव्यासजीले महाभारतको रचना गर्नुभयो, विभिन्न पुराणहरूको रचना गर्नुभयो, तर पनि उहाँलाई सन्तुष्टि मिलिराखेको थिएन। वेदको विभाजन गराउनु भयो, महाभारत पुराणहरूको रचना गर्नुभयो। यदि हुँदा हुँदै पनि उहाँलाई मनमा सन्तोष प्राप्त हुँदैन। यति बेलासम्म 17वटा पुराणको रचना भइसकेको छ। खिन्न मनस्क भएर आफ्नो कुटीमा बसिराख्नु भएको थियो। सोही समयमा देवर्षि नारद आत्मा वीणा लिएर भगवान नारायणको नाम गान गर्दै गर्दै वेदव्यासजीको कुटीमा पुग्नुभयो। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। सबैले ताली सेवा गरौँ।
वासुदेव भगवानको जय हो। नारदजीलाई देखेर स्वागत सत्कार गर्नुभयो वेदव्यासजी महाराजले। कुशल प्रश्न गर्नुभयो, अरे ईश्वर, आज हजुरको दर्शन पाएर म धन्य धन्य भएँ। हजुरको के सेवा गरेर बताउनुहोस् भनेर प्रश्न गर्दा म यसै घुम्दै डुल्दै आएको हुँ, हजुरको दर्शन गरौँ भनेर यहाँ आएँ बताउनु हो। अनि सोध्नुभयो नारदजीले, वेदव्यासजी महाराज, होइन हजुरको यो मुहार किन साह्रै मलिन मलिन देखिएको छ? हजुरलाई के दुःख भयो, के कष्ट पर्यो? आज हजुरको यो अवस्था छ भने अन्य सामान्य प्राणीको अवस्था कस्तो होला, कस्तो होला त? जीवको कल्याणको लागि, प्राणी कल्याणको लागि हजुरले विभिन्न शास्त्रहरूको रचना गर्नुभएको छ। आज हजुरको यो दशा भयो भने सामान्य मनुष्यहरूको, प्राणीहरूको अवस्था कस्तो होला? के हो भन्दा हात जोडेर विनती गर्नुहुन्छ वेदव्यासजी महाराज, ऋषिश्वर हे नारदजी, आज हजुरले सबै कुरा जान्दा जान्दै बुझ्दा बुझ्दै पनि मलाई प्रश्न गर्नुभयो, सोध्नुभयो। यो सबै रहस्य हजुरलाई थाहा छ। मैले विभिन्न शास्त्रहरूको रचना गरेँ लोक कल्याणको लागि, प्राणी कल्याणको लागि, तर पनि मलाई शान्ति मिलेको छैन। अधैर्य भइराखेको छ। असन्तोषको कारण बताउनु हो नारदजी। न यद वचश्चित्र पदं हरेर्यश जगत पवित्रं प्रगृणीत कर्हिचित् तदवायसं तीर्थमु सन्ति मानसा न यत्र हंसा निरमन्त्यु शिक्षया। वेदव्यासजी महाराज, म हजुरलाई एउटा कुरा बताउने छु। हजुरले महाभारतको रचना गर्नुभयो, एउटा वेदलाई 4 भाग त गराउनु हो, 17औं पुराण पनि रचना गरिसक्नु हो, तर हजुरले अहिलेसम्म भगवान नारायण वासुदेवको लीलाले ज्ञानले युक्त भएको शास्त्र रचना गर्नु भएको छैन। तसर्थ हजुरलाई चिन्ता बढिराखेको छ। आनन्द प्रदान गर्ने कुनै विकार क्लेश नभएको भगवान नारायणको लीलाले परिपूर्ण भएको शास्त्र रचना गर्नुहोस्। हजुरको दुःख कष्ट सबै निवृत्त हुनेछ। किनकि फोहोर भएको ठाउँमा राजहाँसहरू आएर बस्दैनन् अरे। जुठ्यानमा आउने भनेको कौवा आउँछ अरे। कौवा आउँछ जुठ्यानमा अरे। भाँडा भाँचेर बचेको त्यो वस्तु ग्रहण गर्नका लागि कौवा आइपुग्छ अरे। तर राजहाँसहरू हिमालतर्फ जान्छन् अरे, मानव सरोवरतर्फ जान्छन्, जहाँ मोतीको अपेक्षा गर्छन् अरे, परम वस्तुको अपेक्षा गर्छन्। त्यसै गरी आज हजुर जति शास्त्र रचना गर्नुभयो त्यसमा केही न केही दोष छ। कुनै कर्म गर्दा यो फल प्राप्ति हुन्छ, कुनै गर्दा त्यो फल प्राप्ति हुन्छ। विभिन्न किसिमका कुराहरू हजुरले भरिदिनु भएको छ। तसर्थ हजुरलाई शान्ति मिलिराखेको छैन। पवित्र भएर निर्मल वासुदेव भगवानको पूर्ण ब्रह्म परमात्माको लीलाले यसले युक्त भएको शास्त्रको रचना गर्नुहोस्, हजुरको कल्याण हुन्छ। जहाँ भगवानको सत चरित्रको गान हुन्छ त्यहाँ सन्तहरूको, ऋषिहरूको, ज्ञानीहरूको सङ्गम हुन्छ। कृष्णचन्द्र भगवानको यसरी बताउनु हो कसरी मैले भागवतको रचना गर्नु, कसरी मैले यो ज्ञान प्राप्त गर्न सक्छु भन्दा यही बेलामा नारदजीले वेदव्यासजीलाई चतुश्लोकी भागवत दिनुभएको छ। 4वटा श्लोकले युक्त भएको भागवत दिनुभयो। त्यहीबाट 18,000 श्लोकले युक्त भएको शास्त्रको रचना गर्नुभयो वेदव्यासजी।
यहाँ अत्यंत परम पावन प्रसंग सुतजी महाराज बताउनुहुन्छ होइन हजुरले कसरी यो परम ज्ञान प्राप्त गर्नु हो नारदजी मलाई बताइदिनुहोस् सम्झाइदिनुहोस् भनेर प्रश्न गर्नु हो। नारदजीले आफ्नो पूर्व जन्मको बारेमा बताउन लाग्नु हो। अहम पुरातीत भवे भवं मुने दास्यस्त कस्यस्तन वेदवादिना निरूपितो बालकैव योगिना शुश्रूषणेपा वृषनिर्विवेक्ष्यता। हे वेदव्यासजी महाराज म पूर्व जन्ममा एउटी दासी कि जो अरूको काम गर्नुहुन्थ्यो दासीको काम गर्नुहुन्थ्यो यस्तै माताको छोरो थियो दासीको छोरो थियो। अहम पुरातीत भवे भवं मुने दास्यस्तकस्यास्तन वेदवादिना वेदवादी ब्राह्मणहरूको दासी हुनुहुन्थे मेरी माता। म उहाँको एउटा सन्तान उहाँको सम्पूर्ण आशा भरोसाको केन्द्र बिन्दु थिए। एक दिनको समय वर्षा ऋतुमा हामी चतुर्मास भन्छौँ सोही समयमा सन्त ज्ञानी जनहरू पाल्नुभयो चतुर्मासा यज्ञ अनुष्ठानको लागि मेरी माता त्यहाँ काम गर्न लाग्नु हो। म पनि सानो बालक थिएँ पछि पछि जान्थे। निरूपितो बालक एव योगिना मलाई पनि त्यहाँ नियुक्त गरियो थान दिइयो। मैले आफूले सकेको सेवाहरू गर्दथे जो जानेको जो सकेको सन्तहरूको ज्ञानीहरूको भगवानको म सेवा गर्दथे। त्यहाँको सतचरित्र मैले श्रवण गर्दथे सत वचनहरू मेरा मनमा खेल्दथे आनन्दसँग म त्यहाँ रमाउन थालेँ। कस्तो लक्षण थियो त नारदजीको यहाँ सुतजी बताउँछ। बालक कस्तो हुन्छ चञ्चलै हुन्छ तर नारदजीमा चञ्चलता छैन। तेमय्य पिता खिल चापाले भगे दान्ते धृत क्रीडन केनुवर्दिनी। म बालक थिएँ तर पनि ममा चञ्चलता थिएन स्थिर धीर थिए। बालकहरूलाई खेलकुदमा साह्रै प्रिय लाग्छ रमाइलो लाग्छ तर ममा त्यस्तो थिएन। इन्द्रियहरू शान्त थिए विचलित थिएन जितेन्द्रिय थिए। अनुवर्तिनी ठुला व्यक्तिहरूले अराउनु भएको काम म गरिराख्दथे आज्ञा अनुसार सेवा गर्दथे कम बोल्दथे। भक्तवत्सल भगवान को जय हो। भागवत भगवान जय हो। पुराण पुरुषोत्तम भगवान को